नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस सम्बन्धीको यो अपडेट विशेष कार्यक्रममा म भूपाल लुइटेल। 3.5 महिना यता आम मानव जीवनकै अस्तित्व सङ्कटमा पार्ने गरी कोभिड-19 सन् 2019 को डिसेम्बर 31 मा चीनको वुहानबाट सुरु भएको यो कोरोना भाइरस जसलाई कोभिड-19 को नाम दिइयो, यसले आम मानिसको जीवन हायल-कायल भएको छ। संसारका महाशक्ति भनिने राष्ट्रहरू समेत त्यति बेला आम नागरिकको जीवन कसरी बचाउने भन्ने तनावमा छन् र कसैलाई पनि लागेको थिएन कि डिसेम्बर 31 बाट सुरु भएको कोरोना भाइरसको महामारी संसारलाई फर्को लगाउने अवस्थामा पुग्छ र यति धेरै मानिसलाई हायल-कायल पार्ने अवस्थामा पुग्छ भनेर। तर ठिक आम मानिस र सरकारी अधिकारीहरूको सोचाइका विपरीत यसले यति बेला पनि मानिसको जीवनलाई सङ्कटमा पारिरहेको छ। मानवीय जीवन सङ्कटमा परिरहँदा यसबाट पर्ने बहुआयामिक असरहरूको अहिले लेखाजोखा हुन सक्ने अवस्था छैन। तथापि सावधानीका लागि सानादेखि ठुलासम्म, अल्पविकसितदेखि विकसितसम्म, कमजोरदेखि शक्तिशालीसम्मका राष्ट्रहरू यति बेला लकडाउनको अवस्थामा छन्। मानवीय जीवनलाई जोगाउनका लागि, प्राण जोगाउनका लागि अहोरात्र चिकित्सकहरू खटिएका छन्। तथापि कोरोना भाइरसको औषधि भनौँ या भ्याक्सिन पत्ता नलाग्दा अझै पनि अनिश्चयका बादलहरू मडारिरहेको नकार्न सक्ने अवस्था छैन। यो अवस्थाका बीच हामी कसरी सतर्क रहन सक्छौँ? मूलतः आम मानिसहरूको जिज्ञासा यो बेला धेरै खालका आए र आजको कार्यक्रममा मैले गर्भवतीहरूले के गर्ने, त्यो पेटभित्रको बच्चाको अवस्था के हुन सक्छ, यो बेला मानव यौन स्वास्थ्यका मामिला पनि जिज्ञासाका विषय बनेका छन्। शारीरिक सम्पर्क गर्न हुन्छ या हुन्न, के गर्ने? संसारकै 5औं नम्बरमा सबैभन्दा धेरै, संसारको 5 नम्बरमा सबैभन्दा बढी पेसेन्टहरू, बिरामीहरू पुग्ने गरेको नेपालको प्रसुतिका हिसाबले पहिलो र सबै बिरामीहरू पुग्ने हिसाबले तेस्रो नम्बरको परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले थापाथलीले के गरिरहेको छ, त्यसको व्यवस्थापन कसरी भइरहेको छ, यो विषय आम रूपमा जनस्वास्थ्यको मामिलामा डाक्टरले कमन सेन्सको हिसाब गर्दा पनि डाक्टरहरूको आत्मानुशासनको विषयलाई पनि जोड्ने हो भने बिरामीको उपचार गर्दिन भन्न पाइन्न, अस्पतालहरूले बिरामी भर्ना गर्दिन भन्न पाइन्न। तर कता कता अप्ठ्यारो मानेको, अटेर गरेका खालका समाचारहरू पनि यो बीचमा आए। यसलाई सुल्झाउने अवस्था के र संसार आणविक हतियारको युगमा पुगिरहँदा अब जैविक हतियारका विरुद्ध लड्नका लागि कता कता लगानी गर्नुपर्ने हो कि जस्तो गरीको सन्देश यो कोरोना भाइरसले दिइरहँदा जनस्वास्थ्यमा लगानी गर्न अब गरिब भनौँ, धनी भनौँ, कमजोर भनौँ या सर्वशक्तिमान राष्ट्रहरूले के गर्ने, यी विषयलाई समेत जोडेर आज म संवाद गर्नेछु। मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर जागेश्वर गौतम, उहाँ नेपाल मेडिकल काउन्सिलका पूर्व अध्यक्ष हुनुहुन्छ भने अहिले परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीका निर्देशक पनि हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। आराम हुनुहुन्छ डाक्टर साहब? एकदम ठिक छ। पृष्ठभूमि मैले धेरै बताएँ। अब सबैभन्दा पहिला चाहिँ कोरोना भाइरस यो हो त्यो हो भन्दा भन्दा संसारभर आजका दिनमा सबैभन्दा बढी करिब 3 महिना यता प्रयोगमा आइरहेको शब्दै कोरोना भाइरस भएकोले आम मान्छेले पनि यो के हो भन्ने बुझिसक्यो। यो के हो तिर नलागौँ। यो बेला गर्न हुने के, गर्न नहुने के चाहिँ अलिकति त्यहाँबाट सुरु गरौँ डाक्टर साहब। अब यो कोरोना भाइरस कोभिड-19 को जुन इन्फेक्सन सुरु भयो वुहानबाट, होइन, हामीले पनि सोचेको थिएनौँ यो मात्रामा चाहिँ बढ्छ होला भनेर। तर हाम्रो सोचाइको ठिक उल्टो यो संसारभरि फैलियो, होइन। र यसमा हामीले यो रोगलाई चिन्न नसकेकै हो, हामीले मान्नुपर्छ। कुनै एउटा राज्यले राम्रोसँग, एउटा देशले राम्रोसँग चिनेको थियो भने यो अवस्थामा जाने थिएन। र रोग कसरी चाहिँ फैलियो भनेर थाहा पाउनका लागि हामीले दुईटा कुरा थाहा पाउनुपर्छ। यो कहाँ बस्छ, यो कसरी सर्छ। त्यहीँबाट सुरु गरौँ त डाक्टर साहब, होइन। यो बस्छ कहाँ, जसलाई कोरोना भाइरसको इन्फेक्सन भएको छ, कोभिड-19 को इन्फेक्सन भएको छ, भाइरस छ,
रिजर्भयर भन्छौँ हामी त्यसलाई, त्यहाँ चाहिँ स्टोर भएर बसेको छ हैन। र त्यो चाहिँ अर्को मान्छेमा सर्ने चाहिँ माध्यम भनेको यो चाहिँ अहिले ड्रपलेटबाट पनि सर्छ भनिएको छ हैन, हावाबाट पनि सर्छ भनेर भनिएको छ। तर इभिडेन्सहरूले के देखाएको छ भने यो चाहिँ कन्ट्याक्टबाट सर्छ हैन। नजिकै बस्दाखेरि हाच्छिउँ गर्दा, खोक्दा, बोल्दा हैन, र सामानहरू अरूले प्रयोग गरेको सामान प्रयोग गर्दा हामीले यो रोग चाहिँ सार्न सक्छौँ बिरामीले। त अर्को इम्पोर्टेन्ट कुरा के छ भने भाइरस जसले बोकिरहेको छ रिजर्भयर जो हो ऊ बिरामी हुनु पर्दैन, ऊ स्वस्थ मान्छे हो, उसँग भाइरस छ, थेग्न सक्ने ऊ छ भने ऊ स्वस्थ हुन सक्छ। किनभने यसमा फ्लू लाइक सिम्पटम भन्छ कि रुगा, खोकी, ज्वरो, यो त हामी नेपालीहरूलाई हजारौँलाई आइरहेको हुन्छ नि हैन। कम्युनिटीमा गयो भने यो रोग लागेका मान्छे कैयौँ छन्, अहिले पो हामी डराइरहेछौँ हैन, हिजो त हामी डराइरहेको थिएनौँ नि। त्यस्तै सिम्पटम हुन्छ र 80% जतिमा यो चाहिँ आफै ठिक भएर जान्छ, रुगा, खोकी, ज्वरो आफै ठिक हुन्छ नि, त्यसै गरी जान्छ। तर यसमा नराम्रो के भयो भने यो अब यस्तो अवस्थामा अरूलाई सार्छ, अरूलाई थाहा हुँदैन। सिम्पटमै नभएको मान्छे हैन, यसको जुन इन्क्युबेसन पिरियड भन्छ, भाइरस इन्ट्री गरेर त्यसले लक्षण देखाउने टाइम जुन हो नि, त्यो इन्क्युबेसन पिरियड हो। त्यो इन्क्युबेसन पिरियडमै उसले धेरै मान्छेलाई सारिसक्छ। त्यसो भएको कारणले चाहिँ यो एकदमै जस्तो अहिले भनिरहेको 14 या 16 दिनको समयावधिभित्रै भनौँ, त्यति मात्रै पनि रहेन अहिले चाहिँ, त्यो दिन अलिकति बढ्या छ अहिले 22 दिनसम्म, अनि 22-25 दिनसम्म पनि देखियो नि त। नेपालकै इभिडेन्सहरू हेर्दा पनि विदेशबाट लिएर जसले आए हैन, जो बिरामीहरू आउनुभयो उहाँहरूको पनि 22-25 दिन, 26-27 दिनसम्ममा पनि उहाँहरूको पिसिआर पोजिटिभ देखियो। यसको अर्थ यो अझै अनुसन्धानकै फेजमा छ, 3.5-4 महिना यता भनौँ। र यो एउटा कुरा भयो हैन, मैले भन्दै थिएँ। अर्को कुरा चाहिँ रिजर्भयरले अब सार्ने भयो, जो मान्छे हेल्दी छ उसलाई सर्ने भयो। अब सर्छ कसरी भन्दाखेरि नाकबाट, मुखबाट, आँखाबाट, यस्तो ठाउँबाट यो भित्र जान्छ शरीरमा र डाइरेक्ट जान सक्ने भयो। हाच्छिउँ गर्दा, खोक्दाखेरि भाइरस जान सक्ने भयो, बोल्दाखेरि जान सक्ने भयो नजिकै बसेर। र हातले भाइरसहरू भएको ठाउँमा हातले छोएर नजानिकन त्यो हातले फेरि चाहिँ अनुहारतिर छुँदाखेरि पनि यो ब्याक्टेरिया सर्ने भयो। र जसको रोगको विरुद्धमा लड्ने शक्ति चाहिँ कमजोर छ त्यो मान्छेहरूलाई बढी इफेक्ट गर्ने भयो। र यो चाहिँ यसको नेचुरल हिस्ट्री हो। यसरी सर्छ। सबैलाई चाहिँ कोरोना भाइरस 2-4वटा भाइरसै इन्ट्री गर्दैमा यो रोग लागिहाल्ने भन्ने होइन। भाइरसको सङ्ख्यामा भर पर्छ हैन, भाइरल लोड भन्ने हुन्छ त्यसमा भर पर्छ। र एक्वायर गर्ने, प्राप्त गर्ने जो मान्छे छ, जो नयाँ बिरामी हुनेवाला मान्छे छ, उसको रोगको विरुद्धमा लड्ने शक्ति उसँग कति छ हैन, त्यसको आधारमा, इम्युनिटी पावरको आधारमा यो रोग चाहिँ के अरे यसले सिम्पटम देखिने कि नदेखिने भन्ने त्यसले डिसाइड गर्छ। कोहीसँग इम्युनिटी पावर एकदम धेरै छ भने भाइरस नै छिरे पनि त्यसलाई हुनेवाला केही छैन। जस्तो यो चाहिँ इभिडेन्सहरूले भनेको कुरालाई हामीले मान्नु पर्यो। जस्तो यो बुढाबुढीलाई धेरै हुने किन? त इम्युन पावर कम छ। डायबिटिज भएको बिरामीलाई, इम्युनो कम्प्रोमाइज मेडिसिनहरू युज गरेको, स्टेरोइड युज गरेको बिरामीलाई हैन, यस्तो मान्छेहरूमा जो स्मोकर छ हैन, पहिल्यै लङ्सको डिजिजहरू भएको मान्छे छ हैन, यस्तो मान्छेहरूमा यो रोगले असर गर्ने सम्भावना बढी हुन्छ। किनभने त्यस्तो मान्छेहरूलाई एट्याक गर्न सक्ने भयो। र हामीले चाहिँ बिरामीहरूको, बाहिर विदेशमा भएको बिरामीहरूको एनालाइसिस गर्दाखेरि बच्चामा यो एकदम कम छ। बच्चालाई पनि लाग्छ नि भाइरस त हैन, झन् सानो बच्चालाई आमा इन्फेक्टेड छ भने त सर्छ नि हो, तर आमालाई यसले असर गर्छ, बच्चाहरूमा एकदम कम गरेको छ। त्यसो भएर डेथ रेट पनि, जुन केस फ्याटालिटी रेट भन्छौँ हामी, त्यो चाहिँ 60 वर्षभन्दा बढीकोमा धेरै भेटियो हैन, बच्चाहरूमा कम भेटियो। र ट्रान्समिसन हुने रेट पनि
महिलाहरूमा कम भेटियो, पुरुषमा बढी भेटियो। महिलाहरूको इम्युन पावर अलि राम्रो हुन्छ, महिलाहरूमा XX क्रोमोजोम हुन्छ। अरू रोगहरूमा पनि चाहिँ यो कोभिड-19 को मात्रै कुरा गरिरहेको छैन मैले, अरू रोगहरूमा पनि महिलाहरूमा इम्युनिटी पावर अलि राम्रो हुन्छ। त्यसो भएर महिलाहरूको लाइफ एक्सपेक्टेन्सी धेरै छ नि, सरदर आयु नै धेरै छ महिलाको। हाम्रो नेपालमा पनि अहिले त बढ्यो होइन, तर विदेशतिर चाहिँ के अरे महिलाहरूको चाहिँ आयु चाहिँ बढी छ। ओके डाक्टर साहब, के गर्ने के नगर्ने भन्नेबाट म प्रवेश गरिरहेको थिएँ। अहिले तपाईँले जे गर्दाखेरि यो हुन्छ भन्नुभयो, त्यही नगर्दा त सकियो होइन। सरिसकेपछि त्यसले प्रवेश गरेर अन्ततोगत्ता मानिसहरूको मृत्युको अवस्था हेर्दा निमोनिया भएर मरिरहेको अवस्था देखिएको छ। त्यसले गर्दा लङ्समा फोक्सोमा गएर असर गरिसकेपछि यसले गएर सबैभन्दा प्रथम गएर बस्ने गाँच्ने यसको प्रिय ठाउँ त्यो भाइरसको कहाँ हो, त्यो केही अनुसन्धानहरूले पत्ता लगाए? अब यस्तो छ, यसमा हुन त यो रोगको त्यति लामो हिस्ट्री छैन होइन, र अनुसन्धानहरू धेरै गर्न बाँकी नै छ। हामीसँग 4-5 महिनाको यो मात्रै हामीसँग हिस्ट्री छ होइन। त्यसो भएर यही नै हो भनेर ठ्याक्कै अहिले भन्न सकिएको छैन। हजुर, तर पोस्टमार्टमको रिपोर्टहरू अध्ययनहरूले के भनेको छ भने फोक्सोमा जुन चाहिँ अक्सिजन ट्रान्सफर हुने ठाउँ हो, हजुर, अक्सिजन र कार्बन डाइअक्साइड, रगतले कार्बन डाइअक्साइड शरीरबाट फोक्सोसम्म ल्याउने, फोक्सोबाट अक्सिजन बोकेर फेरि शरीरको अरू भागमा जाने रगतको काम हुन्छ। र त्यस्तो खालको रगतको भेसल्सहरू चाहिँ बन्द भएको भेटियो। त्यसमा चाहिँ माइक्रोथ्रोम्बोसिसहरू भन्छ, त्यस्तोहरू भएको देखियो। हजुर, र जुन सास फेर्दाखेरि कार्बन डाइअक्साइड अक्सिजन ट्रान्सफर हुने एक्सचेन्ज हुने ठाउँ हो नि, हजुर, त्योभन्दा अझ पहिले ब्रोङ्कियोल्सहरू भन्ने हुन्छ फोक्सोमा, त्यसमा चाहिँ पनि एक्जुडेटहरू, फ्लुइडहरू, हार्मफुल खालको के अरे लिक्विड पदार्थ चाहिँ त्यहाँनिर जम्मा भएको देखियो। हजुर, यसले चाहिँ यसको सबभन्दा बढी असर नै फोक्सोमा र मसिनो मसिनो हावा बोक्ने जुन नली छ त्यो नली, ब्रोङ्कियोल्स र एल्भियोलाईहरू, यसको वरिपरिको ब्लड भेसल, त्यहीँनिर यसले असर गर्छ, त्यहीँनिर यो ग्रो गर्छ, बढ्छ, त्यहीँनिर कोलोनाइज गर्छ। त्यसो भएर बोल्दाखेरि, खोक्दाखेरि, हाच्छ्याउँ गर्दाखेरि जुन घाँटीमा, श्वास नलीमा, फोक्सोमा भएका जुन भाइरसहरू चाहिँ ड्रपलेटको माध्यमबाट अनि बाहिर आएर अरूमा सर्ने हो, त्यही नै हो जम्मा हुने। र त्यति मात्रै होइन, यसले चाहिँ ब्लडमा हुने हेमोग्लोबिनमा चाहिँ यसले चाहिँ पनि त्यसमा पनि असर गर्छ। त्यसमा पनि चाहिँ प्रोफाइलिन रिङहरू हुन्छ त्यहाँ चाहिँ होइन, त्यसमा पनि यसले असर गर्छ। गर्दा गर्दै यसले कलेजोमा पनि असर गर्छ, अरू अङ्गहरूमा पनि मल्टी सिस्टम, मल्टी अर्गानहरूमा चाहिँ काम गर्दै बिगार्दै जान्छ। यो एउटा मात्रै फोक्सोको मात्रै होइन, तर सबभन्दा बढी असर चाहिँ फोक्सोमै गर्छ र त्यसले शरीरलाई चाहिने अक्सिजनको मात्रा घटाइदिन्छ। मतलब हाइपोक्सिया भएर बिरामीहरूको लास्टमा चाहिँ डेथ हुन्छ। त्यसो भएका हिसाबले दमका रोगीहरू अलिक बढी जोखिममा भनियो हो। ट्युबरकुलोसिस भएर ठिक भएकाहरू होइन, अब नेपालमा त ट्युबरकुलोसिस डेभलपिङ कन्ट्रीमा, नेपाल लगायत देशमा त धेरै छ, त्यस्तो ठाउँमा इफेक्ट चाहिँ धेरै गर्छ। ओके, अब यसको पाठमा म आउँछु। बिरामीकै विषयमा प्रवेश गरेँ म। तपाईँ आफैमा एउटा प्रसुति तथा स्त्री रोगको विशेषज्ञ भनी तपाईँको जिम्मेवारीको हिसाबले व्यवस्थापकीय जिम्मेवारी छ प्रसुति अस्पतालमा, जुन सबैभन्दा बढ्ता बिरामीहरू आउने हिसाबले, र्याङ्ककै हिसाबले कुरा गर्दा ग्लोबल्ली 5th पर्दो रहेछ। डेलिभरीको हिसाबले, नेपालकै हिसाबले, डेलिभरीकै हिसाबले, बिरामीकै ओभरअलको हिसाबले 3रो नम्बरमा, डेलिभरीको हिसाबले त 1 नम्बरमा भइहाल्यो। करिब 700 मानिसहरू औषधमा दैनिक त्यहाँ पुग्ने गरेको सम्म। ओपिडीमा, इन्डोरमा हरेक दिन 100 जना भर्ना हुन्छन् भनेपछि करिब 800 औषध नर्मल अवस्थामा। गर्भवतीलाई कतिको जोखिम छ यसको, त्यहाँबाट सुरु गरौँ अनि त्यसको ती 800 मानिसको व्यवस्थापकीय पाटोमा म छिर्छु। अब अरू मान्छेहरूलाई जस्तै गर्भवतीलाई पनि असर एकै खालको छ र अहिलेसम्मको अध्ययन अनुसन्धानले के भनेको छ भने, छोटै भए पनि त्यसले के भनेको छ भने प्रेग्नेन्सीमा इन्फेक्सनको चान्सेस चाहिँ महिलामै कम छ। मैले अगाडि भने प्रेग्नेन्सीमा पनि अलिक कम छ, किनभने प्रेग्नेन्सीमा चाहिँ रोगको विरुद्धमा लड्ने शक्ति
चाहिँ इम्युनोग्लोबुलिनहरू शरीरमा अलि बन्छ, त्यसले गर्दा अलिकति चाहिँ चान्स कम छ। अर्को कुरा प्रेग्नेन्ट हुने महिलाहरू भनेको दिन उमेरका हुन्छन्, हट्टाकट्टा महिलाले हो नि पेट बोक्ने त, धेरै बुढो मान्छेले त बोक्न सक्दैन। त्यसो भएर एजको कारणले गर्दा पनि त्यो उमेर समूह चाहिँ रोगको विरुद्धमा लड्ने शक्ति चाहिँ राम्रो हुन्छ। र अहिलेसम्मको चाहिँ छोटो अध्ययनले के चाहिँ भनेको छैन भने यो गर्भवतीहरूमा यो बढ्छ भनेको छैन, र महिलाहरूमै कम भएको भएर गर्भवतीमा पनि कम हुने जोखिम कम्ती छ। मतलब इन्फेक्सन छैन होइन, छैन होइन, अध्ययनहरू भएका छन् होइन। अब पुरुषहरूलाई भन्दा महिलाहरूलाई चाहिँ कम त मैले अघि नै भनिहालेँ, किनभने हाइपरटेन्सन, डायबिटिज होइन, स्मोकिङ महिलाहरूमा कम छ होइन। अनि सरसफाइमा पनि महिलाहरू अलि राम्रो छन् भनिन्छ होइन, र त्यसो भएर महिलामै कम हुन्छ। हजुर, त्यसो भएर प्रेग्नेन्टमा हुने चान्स चाहिँ अलि कम भयो। अनि तर त्यसो भनेर इम्युन चाहिँ होइन, नहुने चाहिँ होइन। त्यो पेटभित्रको बच्चालाई अहिलेसम्मको अध्ययनले चाहिँ यो प्लासेन्टाबाट क्रस गरेर जाँदैन, देखिएको छैन। हजुर, अध्ययनहरू भएका छन्, छोटो छोटो अध्ययन, र त्यो अध्ययनमा चाहिँ प्लासेन्टल ब्यारियर क्रस गर्दैन यसले। त्यसो भएर डेलिभरी हुनुभन्दा अगाडि चाहिँ यो सर्दैन, बच्चामा जाँदैन, पेटमा ढुक्क भए हुन्छ। अहिलेसम्मको अध्ययनले त्यो कुरा भनेको छ। छिटपुट हजारौँमा एक दुईजनामा सर्दैन, त्यो कुरा अलि लामो स्टडी नगरिकन रेन्डमाइज कन्ट्रोल ट्रायल नै, क्लिनिकल ट्रायल नै गर्नुपर्छ, यत्तिकै भनेर हुँदैन। मैले भनेर पनि कसैले पत्याउँदैन। ओके, गर्भवती हुनु आफैमा बिरामी त होइन, फेरि बिराम त होइन नि त, त्यो होइन, नेचुरल प्रोसेस हो। बच्चा सन्तान उत्पादनको एउटा प्रक्रियामा महिला छिरेको हो। तथापि पेटभित्र बच्चा हुर्कदै गर्दा एज युजुअल हामी नर्मल्ली जसरी पहिलेको अवस्थाभन्दा केही न केही त तलमाथि त पक्कै भइरहेको त्यहाँ हुन्छ नै। एकजनाको ज्यानमा दुईजना भइरहेको अवस्था जोगिनु पर्छ पर्दैन त यो बेला। अरू बेला पनि डाक्टरहरूले जोगिनु भन्छन्, यो बेला त अब नर्मल मान्छेलाई जोग्य भनेर घरभित्र बसाइरहेको अवस्था छ। उनीहरूले थप सतर्कता यो बेला जरुरी छ कि छैन त गर्भवतीले? एकदमै जरुरी छ। किन जरुरी छ भने यो रोग लागेपछि डेथ रेट पनि अलिकति हाई नै छ होइन, कम्प्लिकेसन्सहरू पनि धेरै छन्। अब भनौँ न, जसको महिना पुगेको छ, डेलिभरी हुने बेला आएको छ, उसलाई त डेलिभरी भइसकेपछि फेरि डेलिभरी गराउनै समस्या छ होइन। डेलिभरी गराउन नि कोभिड-19 पोजिटिभ भनेपछि मान्छेहरू अलि पछि सर्लान् हो, जुन सर्नु हुँदैन। तर पनि त मान्छे हो नि होइन, डाक्टर पनि मान्छे हो। त्यसो भनेर पछि सर्नुपर्छ, हिपोक्रेटिक ओथको चाहिँ एगेन्स्टमा जानुपर्छ मैले भनेको होइन। तर पनि त यदा कदा तपाईँले सुनिरहनु भएको छ, विषय त म अहिले आउँछु नै। र त्यसो भएर सेवा पाउनलाई पनि गाह्रो होला, त्यो कुराको व्यवस्थापन हामीले गर्नुपर्ने छ। त्यसो भएर अर्को कुरा, डेलिभरी भइसकेपछि जुन बच्चालाई स्याहार गरिन्छ, रियर गरिन्छ, हेरिन्छ, दुध खुवाउनु पर्छ होइन, यो गर्दा पनि त आमाले प्रिकसन लिनुपर्ने भयो होइन। प्रिकसन लिँदै पनि बच्चामा सर्ने सम्भावना पनि हुनसक्छ हजुर होइन। एउटा कोभिड-19 पोजिटिभ आमाले, हजुर, डेलिभरी भएको आमाले बच्चालाई स्याहार्दा सर्ने सम्भावना छ नि हो। अब आफूलाई पनि रोग लाग्न नदिनुपर्ने, नयाँ जन्मेको बच्चालाई पनि रोग लाग्न नदिनको लागि त महिलाले प्रिकसन त लिनै पर्यो। त्यसो भएर गर्भवती महिलाहरूलाई मेरो आज पनि सजेसन के छ भने, हजुर, तपाईँ पर्सनल हाइजिनको कुरा हामीले भनिरहेको छौँ। राम्रोसँग साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्क लगाउनुहोस् होइन, हातले अनुहारमा नछुनुहोस् नधोइकन होइन भनिरहेछौँ। भिडभाडमा नजानुहोस्, बाहिर ननिस्किनुहोस्, अहिलेको समय चाहिँ अप्ठ्यारो खालको छ भनेर भनिरहेछौँ। त्यसको साथसाथै जसले चाहिँ अहिले एन्टिनेटल गरिरहनु भएको छ, उहाँको महिना पुग्न बाँकी छ, रगत पानी बगेको छैन, बच्चा ठिकै चलेको छ भने अहिले अस्पताल नआउनुहोस्, अहिले राइट टाइम होइन। हुन त अस्पतालमा एन्टिनेटल त तपाईँले गर्नुपर्छ, तर तपाईँले एन्टिनेटल गर्दा पाउने जति फाइदा हो नि, यो कोरोनाले इन्फेक्सन भयो भने त्यसको 100 गुणा बेफाइदा हुन्छ। भनाइमा परिवर्तन आयो। विगतमा नर्मल अवस्थामा 7 दिन 10 दिन 15 दिनमा गरिराख्नुहोस् भन्नुपर्ने परिस्थिति थियो भने
आकलन गरेका भरमा ठिकै छ जस्तो लागेको छ भने नजानुहोस् अहिले। अहिले चाहिँ अत्यन्त जरुरी नपरिकन नहिँड्नुहोस् भनेर अहिले त हाम्रो अस्पतालमा त अझ हामीले के पनि गरिरहेछौँ भने उहाँहरूलाई हामीले पब्लिकली एउटा नम्बर दिएको छौँ। त्यो नम्बर कति के हो कस्तो? नम्बर चाहिँ म अहिले सम्झेर दिन्छु तपाईँलाई। ओके। र त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, सल्लाह लिनुहोस् डाक्टरसँग, अनि आउनै पर्ने भए मात्र आउनुहोस्, नभए इमर्जेन्सी परे मात्रै आउनुहोस् भनेर हामीले भनेछौँ। तर मानिसहरू नि डाक्टर साहब यो बेला जो मर्कामा परेको हुन्छ उसलाई त तलमाथि अलिकति केही भइहाल्यो भने मलाई इमर्जेन्सी नै परेको जस्तो भान गर्ला। डाक्टरहरूका लागि पो त्यसको लागि त्यो इमर्जेन्सी होइन भन्ने हुन्छ। हजुर। पेसेन्ट र उसको भिजिटरको लागि, आफन्त बिरामी र बिरामीका आफन्तहरूका लागि त यो त साँच्चै मेरो लागि त आपतकालै हो जस्तो ठम्मै हुन्छ। करिब 700 मानिस त ओपिडीमै तपाईँको प्रसुति अस्पतालमा आउँथे। 1000 त तपाईँ भर्ने गरेको कुरा अघि सुनाउँदै हुनुहुन्छ। 100। यसको व्यवस्थापन कसरी गर्नुभएको छ त अहिले? हामीलाई बहुत गाह्रो परेको छ अहिले, किनभने एउटा कुरा चाहिँ हामीले ओपिडीमा सबै बिरामीलाई जुन हामीले सेवा दिइरहेका थियौँ होइन, यो त 60 वर्षदेखि चलिरहेको हस्पिटल हो नि, आजै त होइन होइन। सङ्ख्या भलै अहिले धेरै बढ्या होला, 10-8 वर्ष अगाडि पनि हामीले म्यानेज गरेको हो। हामीलाई यो नम्बरको पेसेन्ट म्यानेज गर्न यसै पनि धौधौ थियो। हजुर। गाह्रो थियो, धेरै नै गाह्रो। त्यहाँ आउनुभयो भने त्यो भिड चाहिँ छिचोल्नलाई धेरै नै गाह्रो छ होइन। त्यहाँ बिहानै एकैचोटि त्यहाँ 3-4 हजार मान्छे जम्मा भए हुन्छन् होइन, बिरामी बिरामीका कुरुवा सबै गरेर। र यस्तो गाह्रो भइरहेको ठाउँमा अब बिरामीहरू ओपिडीमा चाहिँ आउन पाउनु भएको छैन, बन्द छ, पुरै बन्द छैन। आकस्मिक ओपिडी हामीले चलाछौँ। त्यो भनेको के हो भने हामी त दिनमा 25 देखि 30 वटा त अहिले पनि अपरेसन गर्छौँ होइन। ती अपरेसन गरेका बिरामी 3 दिनमा हामी डिस्चार्ज गर्छौँ, अनि हप्ता दिनमा बोलाएर तिनीहरूको टाँका काट्ने हामीले पोस्टनेटल फलोअप गर्ने व्यवस्था मिलाछौँ होइन। ती बिरामी त आउनै पर्यो, जसको डेट पुगेको छ, अब डेट कट्न थाल्यो। सबै मान्छेको त डेलिभरी ड्यु डेटमै त डेलिभरी हुँदैन। हजुर। उनीहरूलाई अब के गर्ने, अब डेट कट्न थाल्यो भनेर बिरामीलाई पनि के होला कसो होला भन्ने चिन्ता पर्या हुन्छ। हजुर। र उहाँहरूलाई पनि बोलाएर हेर्नु पर्यो। हजुर। कतिको प्रेसर बढेको हुन्छ, कतिको शरीर सुन्निएको हुन्छ, कतिको ब्लिडिङ भएको हुन्छ, कतिको बच्चा कम चलेको हुन्छ। हजुर। कति मान्छेको पहिला अपरेसन गरेको छ, अहिले डेटभन्दा पहिल्यै अपरेसन गर्नुपर्ने छ। ती मान्छेहरूको लागि हाम्रो ओपिडी खुला छ। अनि खोप लगाउनको लागि हाम्रो ओपिडी खुला छ। र इमर्जेन्सी परेको बेला 24 घण्टा इमर्जेन्सी खुला छ, प्लस ओपिडी चाहिँ यी समस्याको लागि खुला छ। र यसो गर्दा गर्दै पनि बिरामीले दुःख पाउनु भएको छ। यो एउटा कुरा भयो। अब दोस्रो कुरा, अहिलेको अवस्थामा पनि हामी कहाँ चाहिँ 50 देखि 60 जना महिलाहरूको डेलिभरी भइरहेछ। तपाईँ विचार गर्नु, 50-60 जना बिरामीको डेलिभरी गर्नु, सालनाल छुट्याउनु, म्यानेज गर्नु। अहिलेको यस्तो हामीलाई थाहा छैन कुन मान्छेमा कोभिड छ भनेर। इन्क्युबेसन पिरियडमा रहेछ भने त कोभिड सर्न सक्छ। त्यसो भएर हाम्रो कर्मचारीहरूलाई त्यसको लागि तयारी गर्नुपर्ने छ। डाक्टरहरू, नर्सेसहरू, अरू स्वास्थ्यकर्मीहरूलाई पनि त मानसिक रूपले पनि तयार गर्नु पर्यो नि। त्यो पनि म्यानेजमेन्टकै पार्ट हो। उनीहरू तयार भएनन् भने त मैले मात्रै त गर्न सक्दिनँ, मैले त यसमा म्यानेज गर्ने हो। कसरी तयार पार्दै हुनुहुन्छ? अहिले हामीले उहाँहरूलाई चाहिँ कम्तीमा पनि आवश्यक सरसामानहरूको व्यवस्था गरेका छौँ। जस्तो पिपिई भनेर, पिपिई नै चाहिँ कोभिड पोजिटिभ पेसेन्टलाई म्यानेज गर्ने ठाउँमा लगाउने हो होइन, ज्वरो आएका बिरामीमा लगाउने हो। अरू एभरेज नर्मल मान्छेहरू हुन् नि त, यिनीहरू त कुनै कोभिड लागेकै छ भन्ने त होइन, तर कोभिड हुन सक्ने सम्भावना त सबैमा छ होइन हो। उनीहरूलाई छुँदाखेरि चाहिँ ग्लोभ्स नलगाई नछुने, मास्क लगाउने, टोपी लगाउने, अनि शरीरमा अन्त चाहिँ टच नहोस् भनेर हामीले चाहिँ वाटरप्रुफ गाउनहरू बनाएका छौँ। हजुर। त्यो पनि व्यवस्थापन गर्नु पर्यो होइन। त्यति मात्रै गरेर पुगेन। हजुर। डेलिभरी पनि त्यसरी नै गर्नु पर्यो। हजुर। होइन, सेफ्टी चाहियो। त्यो व्यवस्था मिलाउँदै हामीले चाहिँ डेलिभरी गरिरहेछौँ। र हामीले यो बन्द गर्न सक्दैनौँ। डेलिभरी सेवा त हामीले बन्द गर्न सक्दैनौँ नि। तपाईँलाई थाहा होला, काठमाडौँका सबै अस्पतालमा हडताल गरेर डाक्टरहरूले
स्ट्राइक गरेर अस्पताल बन्द गर्दा पनि प्रसुति गृह कहिल्यै बन्द भएन। म व्यक्तिगत रूपमा पनि के कुरामा चाहिँ विश्वास गर्छु भने कुनै प्रोफेसनल माग पुरा गर्नका लागि अस्पताल बन्द गरेर पेसेन्टलाई दुःख दिनु हुँदैन भन्ने फिलोसफीका साथ त्यसमा त आउँछु नै। अझै मैले यो प्रसुति अस्पतालले भगीरथ प्रयत्नका बीच मान्छेले फेरि साँचो रूपमा दुःख पाएको पनि सत्य छ आजका दिनमा पनि। भरै नम्बरको व्यवस्था गरियो, अरू व्यवस्थापकीय पाटो गरियो, मान्छेको त्यहाँको चापको कुरा अघि तपाईँले नि बताउनु भइसक्यो। सामान्यतया डेलिभरी भएको हो कि होइन भनेर किटले पनि छुट्याएन, उसलाई शङ्का लाग्यो, आयो भने पनि अब जाँच हुने अवस्था छैन। त्यसो भए त्यहाँ त्यो नगर्ने नै त्यो कुरा हो। अब कस्तोलाई सामान्य ठान्ने, कस्तो त्यसको क्राइटेरिया केही बनाउनु भएको छ तपाईँहरूले? हामीले चाहिँ क्राइटेरिया बनाएका छौँ। हामीले डेलिभरी हुने ठाउँ पनि छुट्टा छुट्टै व्यवस्था गरेका छौँ। जस्तो कोही मान्छे कोभिड पोजिटिभै छ होइन, कोभिड पोजिटिभ कोभिड हस्पिटलमा बिरामी भएर आयो, ऊ गर्भवती छ, डेलिभरी डेट आयो, अब के गर्नु? उसलाई डेलिभरी गर्नु पर्यो, त्यो हामीले डेलिभरी गर्छौँ। आइसोलेट हामीले त्यो व्यवस्थापन गरेको छौँ। जस्तो डेलिभरी गर्नको लागि कोभिड पोजिटिभ बिरामीको चाहिँ अपरेसन गर्नको लागि हामीले छुट्टै कक्ष, नयाँ कक्ष बनाएर राखेका छौँ। त्यसमा अहिले एउटा पनि डाक्टरहरू पनि रेडी छन्। रेडी छौँ हामी, नर्सेस डाक्टर हामी सबै रेडी छौँ। हामीले त्यसको रोस्टर पनि बनाएर राखेका छौँ, ड्युटी लिस्ट तयार छ। र हामी चाहन्छौँ त्यस्तो बिरामी एउटा पनि नआओस्, आउनु नपरोस्। तर आइहाल्यो, आउनु पर्यो भने हामी चाहिँ उहाँहरूलाई डेलिभरी मजासँग गर्छौँ। र त्यो ठाउँमा अहिलेसम्म एउटा पनि डेलिभरी भएको छैन त्यो कक्षमा। किन अहिले कामना गरौँ, त्यस्तो परिस्थिति नआओस्, कामना गरौँ। अब मैले तपाईँलाई सोध्दै गरेको चाहिँ सामान्य अवस्थाका लागि अहिले तत्काल सेवा नदिउँ, आपतकालीन ओपिडी चाहिँ खुल्ला छ। अघि तपाईँले भन्नुभयो नि आपतकालीन ओपिडी नै होला होइन, त्यसको क्राइटेरिया के हो त? अत्यावश्यक ओपिडीको क्राइटेरिया के त? मानिसलाई बुझाइदिनुहोस् त। मैले अघि नै भने खोप सेवा अति आवश्यक हो। किनभने खोप बन्द गर्दा साथ यसले अहिले हामीले खोप लगाएनौँ भने अर्को 4-5 वर्ष पछाडि फेरि यहाँ चाहिँ आउटब्रेक हुन्छ। ओके, एउटा खोपजन्य रोगहरू है, त्यसो भएर खोप चाहिँ भयो। अर्को पोस्टनेटल फलोअप, जसले चाहिँ अपरेसन गरेर वा डेलिभरी गरेर पठाएको छ उनीहरू चाहिँ 5-7 दिनमा आउनुपर्ने। र अर्को जो गर्भवती छन्, डेट पुगेको छ, अब डेलिभरी गर्ने बेला आयो 36-40 हप्तातिरको, 40 हप्ता आसपासको। अब अर्को चाहिँ पहिला अपरेसन गरेको छ, अब 38 हप्ता पुग्यो। हजुर, अब कसैको प्रेसर बढ्यो, रगत बग्यो, डेलिभरी हुनुभन्दा अगाडि पानी बग्यो, ज्वरो आयो होइन, यस्तो समस्या पर्ने बिरामीहरूलाई चाहिँ हामी अत्यावश्यक ओपिडीमा सेवा दिइरहेछौँ। हाम्रो ओपिडी सधैँ खुल्ला छ। त्यो काउन्टरमा बाहेक मेरो यस्तो भएर आयो भनिसक्दा उसले टिकट काटिदिन्छ। त्यहाँ केरकार हुँदैन। र जसको यस्तो छैन नि त, नभएको मान्छेलाई चाहिँ हामीले के गरेका छ भने ओपिडीमा हाम्रो ओपिडीको फोन नम्बर चाहिँ बिरामीहरूलाई हामीले दिएको छौँ। र उहाँहरूले त्यसमा 10 देखि 1 बजेसम्म उहाँहरूले फोन गरेर कुरा गर्न सक्नुहुन्छ। र त्यहाँ बस्ने डाक्टरले सोध्नुहुन्छ तपाईँको डेट कहिले हो, तपाईँको डेलिभरी हुने टाइम डाक्टरले कहिले दिनुभएको थियो, पहिला अपरेसन भएको थियो कि थिएन, अहिले चाहिँ शरीर सुन्निएको छ कि छैन, बच्चा राम्रो छ, चलेको छ कि छैन, रगत केही बगेको छ कि छैन, टाउको दुख्ने, माथिल्लो पेट धेरै दुख्ने भएको छ कि छैन भनेर सोध्छ। अनि छ भने तपाईँ तुरुन्त आउनुहोस्, इमर्जेन्सीमा आउनुहोस्। अहिले 10 देखि 1 बजे हो भने ओपिडीमै आउनुहोस्, अरू बेला चाहिँ इमर्जेन्सीमा आउनुहोस् भनेर हामी त्यो सूचना हामीले प्रवाह गरिरहेछौँ, त्यो सेवा हामीले दिइरहेछौँ। ओके, त्योदेखि बाहेकका चाहिँ नआउनुहोस् नै भन्ने? नआउनुहोस्। जस्तो पहिलोचोटि पेट बोक्यो, अब गर्भ चाहिँ बसेको पिसाबमा जाँच गर्यो, अब जचाउनु पर्यो भनेर आउने मान्छेलाई तपाईँ अब फोलिक एसिड खान सुरु गर्नुहोस्, लकडाउन खुलेपछि आउनुहोस् भनेर भन्छ। यो तपाईँको यहीँबाट औषधि भयो? हजुर, त्यो हुन्छ नि। फोलिक एसिड खानको लागि त आइराख्नु पर्यो। पिसाबबाट किटबाट टेस्ट गर्दा गर्भवती देखियो भने हजुर तपाईँ फोलिक एसिड खाएर बस्नुहोस्, लकडाउन खुलेपछि आउनुहोस्, आउनु परेन भन्नु। तर तपाईँलाई धेरै पेट दुख्यो, तपाईँलाई रिङ्टा लाग्यो भने तुरुन्त आउनुहोस् भन्छौँ। किनभने अर्को कुरा डाक्टर साहब कन्टिन्यू गर्नुहोस् त। किनभने कहिलेकाहीँ बच्चा बस्दाखेरि पाठेघरभित्र नबसिकन पाठेघरको बाहिर बस्न सक्छ। 150 जना महिलाले पेट बोक्दाखेरि 1 जनाको बच्चा नलीमा बस्न सक्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ
नली फुटेर ज्यान जाने जोखिम जिउ हुन्छ फुट्छ। र पेट दुख्यो रिङ्टा लाग्यो बेहोस होला जस्तो भयो भने अर्ली प्रेग्नेन्सी छ भने हजुर। तपाईँ तुरुन्त इमर्जेन्सीमा आउनुहोस् भनेर भन्छौँ हामी। ओके डाक्टर साहब, अब डेट दिएको छ अर्थात् 36औं 40औं हप्ता आसपासको कुरा गर्दैछु म। 27, 28, 30 हप्तातिर भए पछाडि चाहिँ निरन्तर त्यो पानीको मात्रा कति छ बारम्बार हेर्नु पनि पर्छ भनिँदो रहेछ। त्यो पनि त अब भिडियो एक्सरे गर्नेका लागि त अहिले सहज अवस्था छैन। अब यस्तो यो बेलाको लागि के गर्ने त? यो पनि त थाहा पाउनै पर्ने विषय होला नि। हो। अब यस्तो कुरा छ, अल्ट्रासाउन्ड चाहिँ हामी कस्तो अवस्थामा गर्छौँ भने 19 देखि 21 हप्ताको बिचमा एउटा एनोमेली स्क्यान गर्ने भन्ने हुन्छ, ओभरअल शरीरको अङ्गहरू हेर्ने बच्चाको। त्यो अहिले हामीले चाहिँ गर्न सकेका छैनौँ, किनभने त्यो गर्न सकेको छैनौँ। सकिँदैन पनि अहिले गर्न गाह्रो किन भएको छ भने सोसल डिस्टेन्सिङ मेन्टेनै गर्न गाह्रो भयो नि त। अब तपाईँलाई मैले भन्नुपर्ने हुन्छ, हामी कहाँ अल्ट्रासाउन्ड दिनमा 250 देखि 300 वटा हुन्छ अरू बेलामा, होइन? अब अहिले त हामीले त्यो सोसल डिस्टेन्सिङ मेन्टेन गरेर त्यो गर्न सकिरहेको छैनौँ। फेरि अर्को कुरा चाहिँ एनोमेली स्क्यान गर्नका लागि भनेर मान्छे कहाँबाट आउनु पर्यो, त्यहाँ यातायातको पनि सुविधा राम्रो छैन अहिले, होइन? जो मान्छे आउनुहुन्छ एम्बुलेन्समा आउनुहुन्छ, अनि त्यो मान्छे भगवान भरोसाकै भरमा बस्छ। र अहिले चाहिँ हामीले केही सम्हाल, यो लकडाउन सधैँ हुने होइन नि। त्यो त हो डाक्टर साहब, भन्दा भन्दै 1 महिना त भयो। हो भयो। चैत 10 गतेतिरको कसैको स्क्यान गर्नुपर्ने अवस्थाका बिरामी थिए भने त 1 महिना त त्यसै गुजारिसके। त्यो गर्नुको अर्थ त्यो बच्चा भित्र डिजेबल नहोस् आदि इत्यादि भनेर टोटल हेर्नका लागि होला। यदि छ भने त्यसलाई औषधिहरू दिएर त्यसको डेभलपमेन्ट राम्रो गराउनका लागि पनि होला नि। त्यसको 2-3 वटा कज होला सायद। किन गरिन्छ त्यो? अब यस्तो एनोमेली हेर्नको लागि यो चाहिँ बच्चा नर्मल छ कि एबनर्मल छ भनेर हेर्नलाई अहिले चाहिँ हामीले गर्ने हो त्यो। हजुर। यो युजुअल अवस्थामा हो भने यो हामीले 19 देखि 21 हप्तामा बिचमा गर्छौँ। यो नगर्दा पनि हुन्छ त? अब नगर्दाखेरि के हुने हो भने 100औं मान्छेमा एउटा बच्चा एबनर्मल छुट्ने सम्भावना भयो। त्यसले अरू असर गर्ने त होइन, त्यो छुट्ने सम्भावना रह्यो। त्यो हामीले किन हार्म्स एन्ड बेनिफिट किन कम्पेयर गरिरहेछौँ भने अहिलेको अवस्थामा घरबाट निस्केर अस्पताल आएर त्यो जाँच गरेर कोरोना केही गरी चाहिँ मान्छेले एक्वायर गर्यो भने त त्यसको लस त ठुलो छ नि। आमाकै लस हुनेवाला छ, बच्चाको मात्रै होइन। भएर यो चाहिँ थोरै कम्प्रोमाइज गरेको हामीले यो जुन लकडाउन गरेर अस्पतालमा जुन हामीले बिरामीको सङ्ख्या घटाउन पनि कोसिस गरेछौँ नि, यो कोसिस गर्दाखेरि बिरामीलाई अप्ठ्यारो परेको छैन मैले भनेको छैन। उहाँहरूलाई अप्ठ्यारो जरुर परेको छ। यो हामी सबैलाई अप्ठ्यारो परेको छ नि त, राज्यलाई नै अप्ठ्यारो परेको छ भने बिरामीलाई अप्ठ्यारो नपर्ने भन्ने त कुरै होइन। तर अहिले केही दिन धैर्य गरौँ, केही दिन चाहिँ कुरौँ। कसैको एनोमेली स्क्यानै भएन भने पनि त्यसबाट हुने खराबी भन्दा अहिले कोरोनाबाट हुने खराबी धेरै छ। त्यसो भएको हुनाले कोरोना एक्वायर्ड नगर्नका लागि चाहिँ हामीले यो चाहिँ कामना गरौँ त्यो बच्चा राम्रोसँग हुर्कियोस्, जन्मियोस्। अहिले त्योभन्दा बाहेकको विकल्प सावधानीका हिसाबले अरू छैन। एक त अलिक कन्जस्टेड पनि छ क्यार त्यहाँ। हो, अब किनभने हाम्रो त धेरै बिरामी हो ठाउँ साङ्गुरो छ। अब त्यही अस्पतालसँग सम्बन्धित एउटा प्रश्न, तपाईँ त त्यो अस्पतालको त व्यवस्थापक हो, अरू हिसाबले तपाईँ त्यो मात्र होइन तपाईँ आफै व्यक्ति एउटा विषय पनि भएको हिसाबले म अरू विषय पनि यहाँ कृपया सँगसँगै उठान गर्नेवाला छु। राज्यले यो गरिदिए पेसेन्ट आउँछ, हेत सरकारी अस्पताल भन्थे त नि, जापानले यस्तो बिल्डिङ बनाइदिए पनि उही छ ताल छ नि गुनासो। कर्मचारीको हाकिम यस्तो के गर्ने, त्यसको त्यस्तै गुनासो होला। मैले उदाहरण दिँदैछु, बाहिरबाट हामी जस्ता मिडियाका मान्छेले हेर्दा ल हेर त हालत, सबैतिरको तारो त सरकारी काममै पनि हुन्छ। फेरि गुनासो रहित बनाउन यो भयो भने चाहिँ राम्रो हुन्छ कि त्यहाँनिर बस्ने कुरुवादेखि सबै हिसाबले त यो त गेस्ट हाउस चलाए जस्तो पनि हो नि त म्यानेजमेन्टको हिसाबले त। साँच्चै भन्ने हस्पिटल होइन, त्यो थ्योरी पनि लागु होला। होटल म्यानेजमेन्टको मान्छे आयो भने अझ बेटर त्यसले म्यानेजमेन्ट गर्ला। हस्पिटल म्यानेजमेन्टको पार्ट हो, त्यसमा नि सरकारी अस्पताल, त्यसमा नि तपाईँ नै हेरिराखेको अस्पताललाई गुनासो रहित बनाउन यो अप्ठ्यारो परिस्थितिमा अथवा सजिलै परिस्थितिमा पनि गभर्मेन्टले यो गरिदिए चाहिँ ओहो म भने जस्तै बनाउँथेँ भन्ने त्यस्तो कुनै छ डाक्टर साहब? त्यो त तपाईँले जे प्रश्न गर्नुभयो नि त्यो त म हरेक दिन सोचिरहेको हुन्छु।
के चाहियो भनिदिनुहोस् त एकदम छोटो। जस्तो भलै यो कुरा सुनेर बा काम पो लाग्छ कि म 5 वर्ष अगाडि त्यहाँ आउँदाखेरि मैले जे कुरा गर्नुपर्छ भनेर सोचेका थिएँ केही काम चाहिँ हामीले गरेका छौँ हैन। जस्तो पेपरलेस सिस्टम हामीले बनाएका छौँ भनेको डिजिटल भयो, डिजिटल भर्ना डिस्चार्ज हुन्छ हैन। अस्पतालमा हामीले ल्याप्रोस्कोपी सेवा सुरु गरेका छौँ। सरकारी अस्पतालमा गाइने ल्याप्रोस्कोपी, महिलाको ल्याप्रोस्कोपी चाहिँ हामीले सुरु गऱ्यौँ। कुरुवा घर पनि बनायौँ, नर्सिङ कलेज पनि सुरु गऱ्यौँ। बिल्डिङ चाहिँ भत्केको थियो, बनाएको छ मैले हैन। हिजो अल्ट्रासाउन्ड गर्न, ल्याब इन्भेस्टिगेसन गर्न बिरामीहरू बाहिर जानु पर्थ्यो, साह्रै थोरैले मात्रै सेवा पाउँथे। अहिले हामीले त्यो सेवा पनि दिएको छौँ। हामीले चाहिँ के अरे श्रीमान सहित राखेर, घरको परिवारको मेम्बर सहित राखेर डेलिभरी गर्ने बर्डिङ सेन्टर सञ्चालन गरेका छौँ र त्यहाँ मजाले आफ्नो घरमा जस्तै बसेर कुरासुरा गरिकन लेबर पेन भएको मान्छे बस्न सक्नुहुन्छ बर्डिङ सेन्टरमा। हिजो एनआइसियु चाहिँ 12वटा बेड थियो, अहिले 40 बेड बनाएको छौँ हैन। हिजो चाहिँ भुइँमा सुत्नुपर्ने अवस्था थियो, अहिले खाटमा सुत्नेसम्म बनाएका छौँ। एउटा गतिलो म्यानेजर हुँदाको प्रभाव त हो, तथापि कलेक्टिभ इफोर्ट त्यहाँ छ र मैले एक्लै त के गर्न सक्ने, मेरो लिडरसिपमा भएको छ। ओके, अब गर्दिनै पर्ने अरू कामहरूको बारेमा अब यति मात्रै भएर पुग्दैन हैन। अस्पताल भनेको जाउँ लाग्ने हुनुपर्छ, काम गर्ने ठाउँ भनेको जाउँ काम गरौँ लाग्ने हुनुपर्छ। काम गर्नेलाई पनि बिरामीलाई पनि यो अस्पताल चाहिँ जाउँ लाग्ने हुनुपर्छ। त्यो गर्नलाई 3वटा काम गर्न जरुरी छ अहिले पनि। जस्तै तपाईँले अहिले हाकिराखेको अस्पतालको अघिल्तिरको निजी अस्पताल जाउँ नि मान्छेहरूलाई लाग्दो हो, त्यस्तै त्यहाँ के गरौँ त ल भन्नुहोस्। एउटा कुरा चाहिँ हामीले अहिले चाहिँ प्लान गरेको छौँ कि यो परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल यही ठाउँमा, यही फिजिकल फेसिलिटीमा हामीले त्यो दिन सम्भव छैन। त्यसो भएर हामीले सरकारलाई भनेको छौँ काठमाडौँमा 4वटा स्याटेलाइट हस्पिटल चाहिँ बनाइदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ। जर्मन सरकारसँग कुरा गर्ने लेभलमा पुगेको छ। म आशा गर्छु यो कुरा अगाडि बढोस् र परोपकार प्रसूति चाहिँ त्यो बनाउने, अरू स्याटेलाइट अरू 4 ठाउँमा 4वटा स्याटेलाइट हस्पिटल बनाउने, हब त्यो हुन्छ, यो हब हुन्छ र यसको संख्या हामी 50%ले घटाउन सक्यौँ यहाँ आउने बिरामीलाई। त्यो पेरिफेरीको स्याटेलाइट हस्पिटलमा काठमाडौँ भ्याली भित्रै भने वेल म्यानेज हुन सक्छ एउटा। दोस्रो नम्बर भनेको अहिलेको जुन के अरे कर्मचारीको बनावट छ, संरचना छ, त्यसमा मसँग अहिले 650 जना कर्मचारी छन्। 500 बेड चाहिँ हामीले चलाएका छौँ हैन। मेन पावर धेरै नै कम छ हैन। जस्तो तपाईँ विचार गर्नु, वीर अस्पतालमा भन्छन् 1500 जना बिरामी के अरे कर्मचारी छन्, 450 बेड चलाउनलाई। हामी 500 बेड चलाइरहेका छौँ, 650 मा हामीलाई कति गाह्रो परेको होला हैन। त्यसो भएर गाह्रो छ यो कुरा हो। त्यसो भएर मेन पावरको पनि त्यही तरिकाले, साइन्टिफिक तरिकाले व्यवस्थापन हुनु पर्यो। जस्तो अहिले अब्स्टेटिक गाइनोकोलोजी भनेर हुँदैन, अहिले यसमा पनि अरू स्पेसियालिटीहरू डेभलप भएका छन्। युरो गाइनोकोलोजी, गाइने अङ्कोलोजी, रिप्रोडक्टिभ मेडिसिन, धेरै चाहिँ यसका चाहिँ सब्जेक्टहरू छन्। त्यसमा पनि विशेषज्ञहरू अब हामीले विकास गर्दै जानुपर्छ। त्यसको लागि हामीले फेलोसिप प्रोग्राम सुरु गरेका छौँ, त्यो चलाउँदै जानुपर्छ। तेस्रो भनेको सरकारले, संसारभरि नै यो लेसन अहिले त लर्न भयो होला कि अब चाहिँ हामी अन्यत्रतिर खर्च धेरै गर्ने होइन, स्वास्थ्यमा लगानी बढाउनुपर्छ। राज्यले कम्तीमा पनि 10% चाहिँ बजेट स्वास्थ्यमा लगानी गर्नुपर्छ कम्तीमा। त्यसो गर्यो भने हाम्रो अस्पतालले नि अलि पाउँछ नि त, अलि म्यानेज गर्न सकिन्छ नि त। बिना पैसा त म्यानेज हुँदैन। मूलत 3वटा काम। हजुर, यो भयो भने चाहिँ तारे होटलहरूको जस्तो अवस्था। म तारे त भन्दिनँ, म चाहिँ एभरेज खालको होटलको लेभलको बनाएर चाहिँ म चलाउन सक्छु। त्यो सम्भव छ? सम्भव छ। म त्यसमा तपाईँका यी 3वटा शर्त पुरा भएको खण्डमा म त्यसरी चलाउँछु। आहा अन्त नजाउँ, हामी चाहिँ परोपकार प्रसूति गृहै जाउँ भन्ने चाहिँ हामी बनाउन सक्छौँ। त्यो आइडिया छ, हामीसँग त्यो भिजन पनि छ। हामी त्यो लाइनमा हिँडिरह पनि छौँ, धीमै गतिमा हिँडिरह होला। हामीले त्यो स्पिड चाहिँ लिन नसकेको होला, तर त्यो डिरेक्सनमा हामी हिँडिरह। यो त लङ रनमा जाने कुरा भयो। इमिडिएटली आजका दिनमा चाहिँ गरिदिइहाल्नुपर्ने जस्ता कामहरू अहिलेको आज चाहिँ एबनर्मल सिचुएसन हाम्रो अहिले
एकदमै प्रेसर चाहिँ कोरोना कोभिड-19मै छ। यो बेला गरिहाल्दिनु पर्ने काम। यो बेला चाहिँ हामीलाई चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्दैछ हैन। पिपिईहरू सरसामान त हामी नै व्यवस्थापन गर्छौँ। पिपिई को चाहिँ अलिकति सर्टेज होला कि धेरै बिरामी आयो भने अहिले आउने सुरुमा आउने 25-30 जना कोभिड पोजिटिभलाई त सक्छौँ। अब यो बिरामी बढ्दै गयो भने सरकारले पनि यसमा थप दिँदै जानुपर्छ भन्ने एउटा त्यो भएको खण्डमा अहिलेको म्यानेजमेन्ट चाहिँ एनकेन हामी सञ्चालन गर्छौँ। तपाईँहरूको माग पुरा होस् डाक्टर साहब, शुभकामना पनि छ। अब सुरुवाततिर म ठ्याक्कै त्यहाँ लिङ्केज गर्न खोज्दै थिएँ, विषय बरालिन त बरालिएन, चाहिने कुरा हामीले मेसेज दिइरहेछौँ। कोरोना सर्ने, मानौँ म इन्फेक्टेड छु तर मलाई यसले केही छुन सकेको छैन, मसँग तागत त्यस्तो छ भने हुनेवाला त केही छैन। मेरो आसपासको अलिक कमजोर इम्युनिटी पावर कम भएको छ भने त त्यसलाई भेटिसक्दाखेरि त्यसले अप्ठ्यारो पार्ने सत्य भयो नि त। यो हावाबाट सर्ने भयो, रियालदेखि लिएर ड्रपहरूबाट पनि यो सर्ने कुराहरू आयो। शारीरिक सम्पर्कको विषय अब यो जरुरी, फेरि प्राकृतिक चिज हो, जरुरी पनि छ मानिसलाई। यो अझ यो बेला घरमै बसिरहेछन् सबै, यो के हो यो पाटो अलिकति बताउनुहोस् त यसको। अब हामीले यसलाई चाहिँ कसरी भनौँ भने मान्छेका निडहरू मध्ये खाना, लुगा, सेल्टर, पछि चौथो निड भनेको शारीरिक सम्पर्क हो। यो मान्छेले लाज मानेर नमानेर जसरी भए पनि यो कुरा भइरहेछ हो। यो कुरामा अलिक खुलिरहेको अवस्था छ, अन्यथा मान्नुपर्ने कुरा छैन। र अहिले चाहिँ के भनेको छ भने अहिलेसम्म सेक्सुअल्ली यो ट्रान्समिटेड हुँदैन, यसले कोलोनाइज गर्दैन भन्ने चाहिँ एजम्पसन छ अहिलेसम्मको छोटो चाहिँ स्टडीले। तर कोही मान्छे चाहिँ सङ्क्रमित छ, उसको शारीरिक सम्पर्क भयो भने त पार्टनरलाई त के अरे सर्ने भयो नि, सेक्सुअल्ली नसरे पनि कन्ट्याक्टबाट सर्ने भयो नि त होइन। त्यसो भएर सेक्सुअल्ली चाहिँ सर्दैन नै, सेक्सुअल्ली सर्दैन तर अरू चाहिँ कन्ट्याक्टले सर्ने भयो नि त होइन। के अरे श्वास प्रश्वासबाट सर्ने भयो होइन, अन्यत्र चाहिँ कन्टामिनेट भयो भने त्यसमा छोएर सर्ने भयो, आँखाबाट मुख नाकबाट सर्ने भयो। त्यसो भएर यसमा चाहिँ परहेज अपनाउनु पर्ने हुन्छ, भनेको सतर्कता अपनाएकै। किनभने पार्टनरले पनि मेरो पार्टनर चाहिँ स्वस्थ छ कि छैन भन्ने त थाहा पाउनु पर्यो नि होइन। यस्तो बेलामा ऊ चाहिँ के अरे इन्फेक्टेड छ, सिम्टम देखिएको छैन, यस्तो बेलामा सम्पर्क हुन गयो भने त सर्ने चान्स बढी भयो नि। सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने भनेछौँ हामीले होइन, 1 मिटर भन्दा नजिक नबस्ने भनेछौँ, अनि त सर्ने सम्भावना त जरुर छ। सेक्सुअल्ली पो नसर्ने त साधनहरू नै प्रयोग गरे पनि अर्थ भएन, किनभने यो चाहिँ नाक मुख आँखाबाट सर्ने भएको भएर साधनको पनि यसमा रोल भएन। अरू लिक्विडबाट यो सर्ने सम्भावना, सिमेन्टबाट यस्तोबाट सर्छ भनिएको छैन अहिलेसम्मको अध्ययनले यो बतायो। अध्ययनले किन यसमा अलि लामो अध्ययन चाहिन्छ, किन छोटो छ हिस्ट्री होइन। मैले यो कुरा भन्दा पनि मैले एकदम खुलेर भन्न सकेको छैन यो कुरा, किनभने यो भन्नलाई चाहिँ अलिकति अध्ययनको जरुरत छ। भोलि अध्ययनले अर्को निष्कर्ष निकाल्दियो भने त यो कुरा त हल सुन्न सक्छ, गलत मेसेज हुन्छ नि। ओके डाक्टर साहब, अब सङ्क्रमित भइसके पछाडि हुन त एउटा रोगले नै च्यापिसके पछाडि त्यो मानिसको रोग प्रतिरोधात्मक क्षमता त्यसै पनि कम हुन्छ भनिन्छ। औषधिहरूले नि किडनीदेखि लिएर अनेकमा ह्याम्पर पारिराखेकै नै हुन्छ। कोरोना सङ्क्रमित भइसके पछाडि चाहिँ शरीरका अङ्गहरूले काम नगर्ने सम्भावना कति प्रतिशत जति डिक्रिज घट्न सक्छ, त्यस्तो कुनै अध्ययनले भन्छ, फेला परेको छ? अब यस्तो कुरा हो कि 100 जना मान्छेलाई चाहिँ कोरोना सङ्क्रमण भयो भने 80 जना जतिमा फ्लू लाइक सिम्टम्स आउँछ र यो ठिक हुन्छ जान्छ। ओके, यो नोटिस पनि हुँदैन। त्यसो भएर कतिपय देशहरूमा तपाईँलाई रुगाखोकी लागेको छ, ज्वरो आएको छ भने तपाईँ डिस्टेन्स मेन्टेन गरेर घरमै बस्नुहोस् भनेर भनेको छ, जस्तो बेलायतमा होइन। अनि जब तपाईँलाई सास फेर्न गाह्रो हुन्छ होइन, अप्ठ्यारो हुन थाल्छ, अनि त्यसपछि अस्पताल आउनुहोस् भन्ने हुन्छ। त्यसो भएर तपाईँले हेरिरहनु भयो होला नि, बेलायतको चाहिँ डेथ रेट एकदम हाई देखिएको छ।
त्यो किन देखिएको हो भने त्यसको न्युमेरेटर चाहिँ मरेको मान्छेको सङ्ख्या आयो, त्यसको डिनोमिनेटर भनेको टोटल इन्फेक्टेड हो नि। टोटल इन्फेक्टेड उनीहरूकोमा गणनै गरेका छैन, अस्पताल आएको मात्रै गणना छ। उनीहरूले अस्पताल आउनलाई डिस्करेज गरेको छ। 80% मान्छे त अस्पतालै आउँदैनन् हैन। त्यसो भएको भएर उनीहरूकोमा डेथ रेट हाई देखिएको। त्यस्तो मान्छेहरू धेरै हुन्छन्। र अब जसलाई समस्या भइसक्यो, मेन समस्या हुने भनेको फोक्सोमै हो हैन। र अब यस्तो हुन्छ, मानव शरीर भनेको हजारौं मेसिनहरूको सिस्टमहरूको कम्बिनेसन हो। त्यसै भएर मेडिकल साइन्समा धेरै कुराहरू पत्ता लाग्न पनि बाँकी छ। जस्तो हामी एउटा मोटरसाइकलको मोटरको इन्जिन चाहिँ कहीँनिर तार चुड्यो, यस्तो जोडिदियो, एकछिनमा त्यो चल्छ, गुड्छ। ह्युमन बडी त्यस्तो हुँदैन। र ह्युमन बडीमा चाहिँ हजारौं सिस्टम मेसिनहरू छन् भित्र हैन। मोटरसाइकलको जस्तो तार देखिँदैन त्यसमा, रेडियोको जस्तो तार हुँदैन त्यसमा। कति कुरा चाहिँ माइक्रो लेभलमा हुन्छ। र यी सिस्टमहरू एउटा सिस्टम फेल्काएपछि अरू सिस्टमहरू पनि इन्भल्भ हुँदै जान्छन्। जस्तो फोक्सोले चाहिँ अक्सिजन राम्रोसँग चाहिँ पास गर्न सकेन, रगतमा पठाउन सकेन भने हाम्रो पेरिफेरल अर्गानहरू, ब्रेन, किडनी, यिनीहरूमा पनि अक्सिजनेसन कम हुन्छ नि। अक्सिजन कम भएपछि ती अङ्गहरूले नि काम गर्न छोड्छन्। त्यसो भएर यो फोक्सो भन्दा भन्दै पनि फोक्सो मात्रै आइसोलेटेड काम गर्ने त होइन, एक्लै काम गर्ने त होइन। यसले काम गर्ने मुटुसँग, शरीरका अरू भागसँग मिलेर काम गर्नुपर्ने हुन्छ नि। जस्तो कसैको फोक्सो नर्मल छ, फोक्सोलाई चलाउने ब्रेनको पार्ट चाहिँ बिग्रियो भने फोक्सोले काम गर्दैन। रिमोट कन्ट्रोल त्यहाँ छ नि त। भने जस्तै सबै अङ्गको सिस्टमहरूमा यसले असर गर्छ, तर मुख्य भाग भनेको फोक्सो नै हो। प्रतिरोध क्षमता, त्यसले कार्य गर्ने कार्यक्षमतामा ह्रास त पक्का आउँछ। जस्तो भनौँ न, शरीरमा अन्यत्र अरू भागहरूले पनि रोगको विरुद्धमा लड्ने शक्ति भए पनि कम हुँदै जान्छ। किनभने एउटा अङ्गले काम नगर्दा साथ इन्टर रिलेटेड अर्को अङ्गले पनि काम गर्दैन नि त। त्यही सङ्क्रमित बिरामी फेरि इन्फेक्टेड हुने सम्भावना पनि त्यसो भए हाई भयो यो हुँदा। यस्तो छ, यसमा के छ भने हामीले इभिडेन्सहरूले के देख्यौँ भने एकचोटि चाहिँ कोभिड-19 इन्फेक्सन भएर ठिक भएको बिरामीलाई दोस्रोचोटि पनि एट्याक भएको देख्यौँ। त्यसको मतलब के भयो भने यसबाट बन्ने एन्टिबडी रोगको विरुद्धमा लड्ने सक्ने खालको छैन कि भन्ने देखियो। जस्तो कोही मान्छेलाई मिजल्स भयो भने अर्कोचोटि मिजल्स हुने चान्स कम्ती छ। मिजल्सको भ्याक्सिन दिएर पनि कम्ती छ, अथवा मिजल्सै लाग्यो भने अर्कोचोटि मिजल्स लाग्ने सम्भावना कम छ, दादुरा लाग्ने सम्भावना कम छ। तर कोभिड-19मा त्यस्तो देखिएन। हुन त यसको अध्ययन अझ बाँकी छ। र त्यसो भएर हामीलाई चाहिँ अझै पनि हामी इनिसियल फेजमै छौँ। अब डाक्टर साहब, मैले धेरै कुरा अझ सोध्नै पर्ने इन्ट्रेस्टको विषयमा त हामी छिर्न खोज्दैछौँ, समयको पाबन्दीलाई मैले ध्यान दिनै पर्नेछ। मानिसहरूको आनी बानी, खानपान, जीवनशैली, हामी कहाँ त खुसीको समाचार पनि बाँडौँ न। आजसम्म 4 जना मानिस त निको भएर घर फर्किसकेका छन्। अघि तपाईँ डेथ रेटको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा उमेरको बााउन्ड्री तोक्दै हुनुहुन्थ्यो। 65 वर्षीया महिला पनि बागलुङकी निको भएर जानुभएको छ। कति खुसीको समाचार छ हेर्नुहोस्। हामीलाई केले प्रेरित गरिरहेछ या हाम्रा आनी बानी, खानपिन, कतिले त यो क्षयरोगको औषधिदेखि लिएर दादुराको औषधिसम्मको कुरा गरेका छन्। हामी अलिक सेफ जोनमै छौँ नि। यो चाहिँ लागिहाले पनि निको भएर बाटाबाट गइरहेको अवस्था पनि छ। यसको अर्थ यो होइन कि खराब हुनु पर्थ्यो भन्ने होइन, तर हामीलाई केले प्रेरित गरिरहेछ? हाम्रो जीवनशैली, खानपिन आदि इत्यादि हो या अरू केही छ यहाँ? अब यसमा ठ्याक्कै पिन पोइन्ट गरेर यसै कारणले यो भयो भनेर भन्न त अलि समय लाग्छ, अध्ययनैहरू चाहिन्छ होइन। बिना अनुसन्धान भनेको कुराहरू मैले भन्नु पनि हुँदैन, भनेर मान्छेले पत्याउनु पनि पत्याउँदैन होइन। तर स्पेकुलेसनहरू छन्। जस्तो हाम्रो चाहिँ आनी बानी अलि सरसफाइ केन्द्रित छ। जस्तो हामी खाना खानुभन्दा अगाडि हात धुन्छौँ, खाइसकेपछि हात धुन्छौँ होइन। हामी हात मिलाउने होइन, नमस्कार गर्छौँ। अलिअलि हात मिलाउन थालेको पनि अब अहिले बन्द गरेका छौँ होइन। यो एउटा कारण हुनसक्छ। अर्को कुरा, हाम्रोमा चाहिँ कमन कोल्ड, इन्फ्लुएन्जाको रोग त लागिरहेको हुन्छ होइन। र जस्तो
युएसको र नेपालकै तपाईँले कम्पेयर गर्नुभयो भने अमेरिकामा इन्फ्लुएन्जा लाग्यो भने त्यहाँ डेथ हुने चान्स र नेपालमा इन्फ्लुएन्जा लाग्यो भने डेथ हुने चान्स फरक छ। त्यहाँ अलि हाई छ, हामी कहाँ कम छ। यो पनि यस्तो पनि कारणहरू हुनसक्छ। कति मान्छेहरूले अहिले भनिरहेछन् मलेरिया एन्डेमिक एरियामा चाहिँ यो अलि कम छ कि, अथवा हावापानीमा पनि यसको अलि फरक छ कि, अथवा बीसीजी भ्याक्सिन लगाएकोमा पनि फरक छ कि, पोलियो खाएकोमा पनि अलि फरक छ कि, अथवा अरू के छ। इन्डिया नेपालका मान्छेहरू अलि इम्युन बडी भएको जस्तो देखियो वेस्टर्न कम्पेयर गर्दा। तर यो सब भन्नलाई चाहिँ अलि हतारै पनि हुनसक्छ मैले भनेको कुरा, किनभने अझ हामीले त्यो चरण चाहिँ तेस्रो चरणमा जान्छ कि जाँदैन, गइहाल्यो भने कति बिरामी होलान्, कति डेथ होला, कसरी रिकभर होलान्, कति उपचार होला, त्यो कुरा चाहिँ अझ हामीले हेर्न त बाँकी छ। यी कुराहरूमा पनि वैज्ञानिकहरूले, मेडिकल साइन्टिस्टहरूले अहिले अध्ययन गरिरहेका छन्। जस्तो कोरोना भाइरस इन्फेक्सन छ, बीसीजी लगाएकोमा कति छ, नलगाएकोमा कति छ, पोलियो लगाएकोमा कति छ, पोलियो नलगाएकोमा कति छ, इन्फ्लुएन्जा भएकोमा कति छ, नभएकोमा कति छ, वेटमा कति छ, डायबिटिज भएकोमा कति छ, नभएकोमा कति छ, अल्कोहल खानेमा कति भएको छ, नखानेमा कति भएको छ। कम्पेरेटिभली स्टडी भइसक्यो त हो। यस्तो खालको अध्ययनहरू अहिले अनगोइङ छन्, भइरहेका छन्। छोटो छोटो प्रिलिमिनरी सानो सानो रिपोर्टहरू आएका छन्। हाम्रो खानपिन, आदत, फिजिकल्ली काम गर्ने शैली, हात धोइराख्ने, हामी टोयलेट जाँदा पनि पेपर युज गर्दैनौँ, पानी नै प्रयोग गर्छौँ, अलिक डटेर फिजिकल्ली वर्क नै नेपालीहरूको धेरै छ मेसिनहरूभन्दा, आदि इत्यादि भोजनका विषयले पनि केही न केही प्रभाव चाहिँ पारेको हो कि पारेको हुनुपर्छ भन्ने अड्कलबाजीसम्म हुन सक्छ। अड्कल छ, अहिले अड्कलबाजी नै हो, अहिले कन्क्लुड गर्ने बेला भएको छ। ओके, अब अन्त्यमा डाक्टर साहब, संसार त होडबाजीमा चलेका छ नि त। यो त अब औद्योगिक युगदेखि लिएर आणविक युगसम्म संसार पुगेको सत्य हो। हतियारको युग, एउटा जैविक हतियार सिर्जित भए पछाडि संसार तहसनहस भएको अवस्था छ। गरिबदेखि धनीसम्मका राज्यहरूले चेत्नुपर्ने कुरा अब त्यो चेत खुलाउनु पर्ने विषय चाहिँ यो हो भनेर तपाईँले प्रेस्क्राइब गर्नु पर्यो भने के हुन सक्छ अन्त्यमा? अब हेर्नुहोस्, ह्युमन हाम्रो मानव जातिले अरू प्राणी वनस्पति जगतमाथि अन्याय गरेकै छ। छोटकरीमा भन्नुपर्दा हजुर अन्याय छ, गरेको छ। संसारभरिमा भएका जीवमध्येको 0.1% टोटल पपुलेसन ह्युमनको छ। यसले चाहिँ 99.9% प्रति यसले चाहिँ यसको हैकम चाहिँ अहिले अन्याय गरेको छ, अन्याय गरेको छ। यो कुरा अर्कै प्रसङ्गमा पछि फेरि छलफल गरौँला हामी। र अहिले चाहिँ हामीले लेसन लिनुपर्ने कुरा के छ भने, हामीले अहिलेसम्म मानिसले गर्न नहुने काम हामीले के गरेछौँ? हामीले हतियार बनाएका छौँ, हामीले चाहिँ विकास गरेका छौँ र मानव जातिकै विरुद्धमा त्यो प्रयोग गरेका छौँ। र अरू कुनै पनि जीवजन्तु छैन संसारमा आफ्नै रेसले आफ्नै रेसको विरुद्धमा लडेको। जस्तो बाघको सिंहको पोथीको लागि अलिअलि लडाइँ हुन्छ, भालेहरूको नभए ग्रुपमै गएर लड्ने हुँदैन, बाघहरूको पनि हुँदैन। त ह्युमनको छ। एउटा मानव जातिले अर्को मानव जातिलाई चाहिँ हराउनका लागि, सखाप पार्नको लागि शस्त्र अस्त्रको होडबाजी छ। यो कुरा बन्द गर्नुपर्छ अब र अब सबैले, महाशक्तिहरूले पनि अहिले सोचेको हुनुपर्छ, शस्त्र अस्त्रको लडाइँमा त उहाँहरू सर्वश्रेष्ठ हुनुहुन्छ, यो कोरोना वा यस्तै रोगको विरुद्धमा लड्न उहाँ कति सक्षम हुनुहुन्छ? अब उहाँहरूले पनि सोच्ने बेला भयो। अबको लगानी चाहिँ स्वास्थ्यमा हुनुपर्छ। एकदम अन्तिममा मैले सोध्नै पर्ने, समयले साथ नदिएकाले मैले प्रिसिमे त बताएको विषय थियो, तर डाक्टरहरू, अस्पतालहरू जो अलिक बढी बौद्धिकतालाई बुझेको पनि ठानिन्छ, तिनीहरूलाई उपचार गर भन्न अस्पतालले आदेश दिनुपर्ने परिस्थितिमा हामी पुग्यौँ। डाक्टर साहब, यो चाहिँ के भएको? यो दुःखद कुरा हो होइन। र हामीले के बुझ्नु पर्यो भने, डाक्टरहरूलाई, नर्सेसहरूलाई मेरो के पनि सुझाव छ, म आफैलाई पनि हो यो, कि यथेष्ट तयारी गरिसकेपछि उपचार गर्न डराउनु हुँदैन। र यसरी बिरामीलाई चाहिँ उपचार नगरेर बिरामी मर्नु हुँदैन। यसको व्यवस्थापन राज्य, डाक्टर आफै, अस्पताल
र बिरामीहरू सबैको यसमा कोअपरेसनको जरुरी छ। अथोरिटी बडीले के गर्न सक्छ? तपाईँ त्यो पनि त हाकेको व्यक्ति हो विगतमा नेपाल मेडिकल काउन्सिल। अब यसमा चाहिँ अहिले नेपाल मेडिकल काउन्सिलले चाहिँ डाक्टरहरूलाई सर्कुलर गरेको छ, बिरामीलाई उपचार नगरिकन फर्काउने नगर्नुहोस्, यदि त्यस्तो गर्नुभयो भने तपाईँको प्रोफेसनल कन्डक्टको बारेमा चाहिँ यसमा चाहिँ छलफल हुन्छ, डिस्कसन हुन्छ, तपाईँ सजाय पनि पाउनुहुन्छ भनेर नेपाल मेडिकल काउन्सिलले जुन अगाडि बढाएको छ त्यो कुरा ठिक छ। र डाक्टरहरूले पनि आवश्यक तयारी पिपिईहरूको जोहो गर्दै बिरामीहरूको उपचारमा चाहिँ अगाडि बढ्नुपर्छ। तपाईहरूले मात्रै बिरामीलाई बचाउन सक्नुहुन्छ, यो तपाईँहरूको काम हो, तपाईँ हाम्रो काम हो, हामी मिलेर यसको लागि चाहिँ काम गर्नुपर्छ भन्न चाहन्छु। क्षणभर नै तपाईँले दिने कुनै सन्देश छ आम मानिसलाई? र अहिले हामी यो शताब्दीको सबभन्दा दुःखद क्षणमा छौँ। हामीलाई यस्तो अप्ठ्यारो कहिल्यै परेको थिएन। हाम्रो लाइफकालमा, मेरो बुवाको लाइफकालमा पनि त्यो बेलामा पनि परेको थिएन। हामी धेरै डिफिकल्ट अवस्थामा छौँ। हामी एक आपसमा गाँड कोराकोर गरेर होइन, एक आपसमा मिलेर हामीले यो समस्याबाट पार पाउनुपर्नेछ। सरकारलाई होच्याएर सानो बनाएर पनि होइन, डाक्टरहरूलाई चाहिँ होच्याएर सानो बनाएर पनि होइन, र पब्लिकलाई गरेर पनि होइन, सबै मिलेर हामीले यो समस्याबाट पार पाउनुपर्छ। कसले कति गल्ती गर्यो, कति ठिक गर्यो, त्यसको हिसाब किताब यो समस्याको सोल्युसन निस्केपछि गरौँला। हस् डाक्टर साहब, व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, मेरो कुराहरू सम्पूर्ण दर्शकहरूमा राख्ने मौका दिनुभयो। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले प्राध्यापक डाक्टर जागेश्वर गौतमसँग, उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, कोरोना भाइरस, यसबाट बस्ने उपाय, कस्ता कस्ता मानिसहरूलाई यसको थ्रेट छ, जोखिम छ, आदि इत्यादि विषयलाई जोड्दै संवाद गऱ्यौँ। अर्को अङ्कमा यही कोरोनाकै विषय तर बहुआयामिक पाटोका सन्दर्भमा अरू कुनै अतिथिका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।